सबैलाई जय मसीह। आज फेरि यहाँहरूसँग परमेश्वरको वचन लिएर म उपस्थित छु। आशा छ तपाईहरू सबैजना सकुशलै हुनुहुन्छ, परमेश्वरको अनुग्रह तपाईहरूमाथि छ भन्ने। र हामीले विगतको समयमा फिलिपीको पुस्तकबाट हेरिरहेका छौँ। आज हामी फिलिपीको पुस्तकको अन्तिम अध्याय अर्थात् 4 अध्यायको 10 पददेखि 20 पदसम्मबाट हेर्नेछौँ। र अर्को हप्तादेखि हामी अर्कै पुस्तकबाट अर्कै विषयमा हामी हेर्नेछौँ। धेरैचोटि मैले सुनेको छु, मान्छेहरूले भनेका छन् क्रिस्चियनहरू कति खुसी, कति आनन्दित, कति सन्तुष्ट हुँदछन्। घरमा केही भए पनि नभए पनि, जस्तो सुकै रोग बिमार भए पनि, अभाव प्रशस्तता भए पनि, भोग प्यास जस्तो सुकै भए तापनि क्रिस्चियनहरू साँच्चै संसारको एक हिसाबले सन्तुष्ट, खुसी र आनन्दित जाति हुन् भनेर कति व्यक्तिहरूले भनेको मैले सुनेको छु, जो उहाँहरू चाहिँ गैर क्रिस्चियन हुनुहुन्छ। साँच्चै भन्यो भने क्रिस्चियनहरू एकदमै सन्तोषी जाति हुन्। आफ्नो कुराहरूमा सन्तुष्ट, जे जस्तो भए पनि सन्तुष्ट रहन सिक्दछन्। अनि अरूलाई भन्नुभन्दा पनि सबै आफ्ना दुःख समस्या कष्ट अभाव बिमार कमजोरीपना जेसुकै भए पनि ती अरूलाई भन्नुभन्दा पहिले परमेश्वर कहाँ हामी भन्ने गर्दछौँ। यो क्रिस्चियनहरू सन्तुष्ट रहनुको रहस्य के हो? कसरी क्रिस्चियनहरू सन्तुष्टमा रहन सक्दछन्? आज त्यो रहस्यको बारेमा हामी हेर्नेछौँ। धेरै मान्छेलाई यो रहस्य जान्ने इच्छा छ। आज तपाईहरू पनि जो यतिखेर मसँगै यस वचनको सेवामा तपाईँ आफ्नो ठाउँबाट यो अनलाइनमा उपस्थित हुनुहुन्छ, तपाईहरूलाई पनि लाग्ला कसरी सन्तुष्ट रहन सकिन्छ, सन्तुष्ट रहन सक्ने रहस्य के हो? आज संसारको सबैभन्दा ठुलो समस्या नै यही भएको छ, मान्छेहरूको चिन्ता। अनि तपाईँ डक्टरकोमा जानुहोस्, मनोवैज्ञानिककोमा जानुहोस्, जहाँसुकै जानुहोस्, उनीहरूले चिन्ताकै बारेमा बताउँछन्। केही समय अगाडि इन्डियामा एकजना के भने यो टेली सिरियलमा साथसाथै मुभीहरूमा खेल्ने एकजना निकै प्रख्यात व्यक्तिको आत्महत्याको कारणले मृत्यु भयो। साथै नेपालमा पनि अहिले लकडाउनको समय यो विशेष गरी अभाव खाँचोले गर्दाखेरि जागिर गुमाएको, घरमा केही पनि खानेकुरा नभएको, ऋण धेरै भएको, यो कारणले धेरै मान्छेहरूले नेपालमा मात्र नभएर संसारभरि मानिसहरू आत्महत्या गरिरहेका छन्। अनि मान्छेहरू आफ्नो जीवनदेखि सन्तुष्ट छैनन्, आफूसँग भएका कुराहरूदेखि सन्तुष्ट छैनन्। मान्छेहरू चिन्तामा छन्, भविष्यको डरमा छन्, एकछिनपछि के हुने हो कसो हुने हो त्यो डरमा छन्। त्यसकारणले गर्दाखेरि उनीहरूले बाध्य भएर भनौँ या के भएर भनौँ, उनीहरूले आत्महत्या गरिरहेका छन्। तर तपाईँ र मैले आज यदि सन्तुष्ट रहने रहस्य सिक्यौँ भने, जान्यौँ भने, त्यसपछि हामीले त्यो बाटो अपनाउनु पर्दैन। तपाईँ र म परमेश्वरमा आनन्दित रहन सिक्दछौँ। त्यसकारण तपाईँले मसँगै फिलिपीको पुस्तक 4 अध्यायको 10 पददेखि 20 पदसम्म पल्टाउन सक्नुहुन्छ। म फेरि पनि आजको विषय तपाईहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। एउटा क्रिस्चियनको सन्तुष्ट रहन सक्ने रहस्यहरू के हुन्? एउटा क्रिस्चियनको सन्तुष्ट रहन सक्ने रहस्यहरू के हुन्? पहिलो कुरा त यो 4 अध्याय फिलिपीको 4 अध्यायको 10 पददेखि 13 पद अनुसार हरेक कुरामा येशू ख्रीष्टमा भरोसा गरेर जिउनु। यो रहस्य चाहिँ के रहेछ भन्दाखेरि हरेक कुरामा येशू ख्रीष्टमा भरोसा गरेर जीवन जिउनु चाहिँ यो सन्तुष्ट रहने सबैभन्दा रहस्यमय कुरो रहेछ। त्यो सन्तुष्ट रहनै सक्ने एउटा रहस्य रहेछ। यहाँ पावलले फिलिपीको मण्डलीका विश्वासीहरूलाई यसरी भन्दछन्। म 10 पददेखि 13 पदसम्म पढ्दैछु। तपाईहरूले आफ्नो बाइबल हेर्न सक्नुहुन्छ अर्थात् सुन्न सक्नुहुन्छ। म परमप्रभुमा साह्रै आनन्दित छु।
कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ, तर तिमीहरूलाई मौका मिलेन। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोकप्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ, उहाँमा नै म सब कुरा गर्न सक्दछु। पावलले यो 12 पदको अन्तिम भागमा भन्छन्, सबै कुरामा हरेक कुरामा सन्तुष्ट रहने, हरेक अर्थात् सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु भनेर भन्दछन्। अनि त्यो रहस्यको कारणले पावल चाहे थुनामा परुन्, चाहे मृत्युसम्म पुर्याउने किसिमको उनले सतावट पाउन्, अनि अरू आफ्नै दाजुभाइ भनाउँदाहरूले पनि उनको विरोध गरेर उनलाई विभिन्न कुराहरू गरेर तिरस्कार गरे तापनि जस्तो सुकै परिस्थितिमा पनि उनी सन्तुष्ट रहेका थिए, आनन्दित रहेका थिए। अनि त्यही भएर भन्दछन् उनले, मैले यो सन्तुष्ट हरेक परिस्थितिमा सन्तुष्ट रहने रहस्य सिकेको छु भनेर। आज तपाईँ र मैले पनि त्यो रहस्य सिक्नुपर्छ। र 13 पदमा उनले भन्दछन्, त्यो रहस्य चाहिँ के रहेछ भन्दाखेरि, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्दछु। आमेन। उहाँमा भनेपछि यो उहाँ भनेर भन्न खोजेको चाहिँ येशू ख्रीष्ट। येशू ख्रीष्ट जसले मलाई शक्ति दिनुहुन्छ, उहाँमा नै म सबै कुरा गर्न सक्दछु। अर्थात् उहाँमा नै म सन्तुष्ट, उहाँमा भरोसा गरेर म सन्तुष्ट रहन सक्दछु भनेर भन्दछन्। उनलाई त्यो सन्तुष्ट रहन सक्ने शक्ति प्रदान गर्ने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हिजो आज तपाईँ मनोवैज्ञानिककोमा, मनोचिकित्सककोमा जानुभयो भने उहाँहरूले एउटा सरसल्लाह अर्थात् परामर्श दिनुहुन्छ। त्यो चाहिँ के भन्दाखेरि, आत्मसन्तुष्ट रहन सिक्नुहोस् भनेर, आफैमा परमेश्वरमा भन्दा आफै भित्र सन्तुष्ट रहन सिक्नुहोस् भनेर भन्दछ। मान्छे आफैमा सन्तुष्ट हुन सक्ने भएदेखि किन चिन्ता गर्ने, किन के होइन? यही सन्तुष्ट रहन नसकेर आफै भित्र समस्या भएर त मान्छेमा यी चिन्ता फिक्रीले गर्दाखेरि मान्छेमा धेरै समस्याहरू आए। आत्महत्या गर्ने, अरू किसिमका मानसिक समस्या, शारीरिक समस्या, त्यस्तै गरी समाजमा अरू विकृतिहरू, यी सबै सन्तुष्ट हुन नसकेकै कारणले। अनि जबरजस्ती कसैलाई चाहिँ तपाईँ आत्मसन्तुष्ट हुन सिक्नुपर्छ भनेर हामीले भन्न सक्दैनौँ। त्यो त उसले हर प्रयास गरिरहेको हुन्छ तर सकेको हुँदैन। त्यही नसकेपछि क्यापासिटी, उसको क्षमतादेखि, आफ्नो आत्मसन्तुष्ट रहन सक्ने क्षमतादेखि ऊ बाहिर गएपछि उसले नियन्त्रण गुमाउँछ र ती भनौँ न नराम्रा कदमहरू उसले चाल्दछ। तर एउटा कुरो, हामी आफैले जब नियन्त्रण गुमाउँछौँ, आत्मसन्तुष्ट हुन सक्दैनौँ, त्यतिखेर हामीलाई एउटै उपाय छ, त्यो चाहिँ प्रभु येशू ख्रीष्ट। यदि प्रभु येशू ख्रीष्टमा तपाईँले भरोसा गर्न सक्नुभयो भने त्यो सन्तुष्टि उहाँले तपाईँलाई दिनुहुन्छ। पावलले 17 पदको सुरुमा उनले भनेका छन्, म प्रभुमा साह्रै आनन्दित छु, साह्रै आनन्दित छु, निकै आनन्दित छु। एक प्रकारको के भन्ने, उत्तेजित, उत्सुक किसिमको आनन्दित छु भनेर उनले भन्दछन्। अनि त्यो चाहिँ के को कारणले भन्दाखेरि, फिलिपीका मण्डलीका विश्वासीहरूको पावल प्रतिको वास्ता, चिन्ता अझै पनि निरन्तर रहिरहेको रहेछ। उनले सोचेका थिए सायद म जेलमा गएपछि, मैले दुःख कष्ट भोगेपछि सबैले मलाई इन्कार गरे, बिर्सिए भन्ने उनले एक हिसाबले उनको सोचाइ कता कता मानव भएपछि त्यो सोचाइ उनमा भएको हुन सक्छ। तर पनि फिलिपीहरूले निरन्तर उनीमाथि वास्ता गरे, उनको खाँचोमा सहायता गरे। उनलाई सायद मलाई लाग्छ जेलमा पर्दा, अरू अप्ठ्यारो अवस्थामा उनको हालखबर सोध्नको निम्ति, के कस्तो सन्चो बिसन्चो के छ त्यो कुरा बुझ्नको निम्ति उनीहरूले
जिज्ञासा, त्यो बुझ्ने एक प्रकारको चाहना देखाए। अनि पावललाई यसले एकदमै उत्साह मिल्यो र उनी भन्छन्, म साह्रै प्रभुमा म आनन्दित छु, प्रभुले नै यो कुरा गर्नुभएको। फिलिपीका मण्डलीका विश्वासीहरू आफैले होइन कि, तर उनीहरूलाई चाहिँ प्रभुले त्यो हृदय दिनुभयो। त्यसै कारणले पावलको निम्ति उनीहरूले त्यो वास्ता गरे भनेर पावलले यहाँ यसरी भन्दछन् र उनी आनन्दित छन् र त्यसको निम्ति उनी एक प्रकारले प्रभुसँग खुसी पनि छन्। अनि उनले भन्छन्, चिन्तित पनि थियो, तर तिमीहरूलाई मौका मिलेन मलाई सहायता गर्न, मेरो वास्ता गर्न, मेरो चिन्ता गर्न तिमीले गरेका थियौ, तर मौका मिलिरहेको थिएन। तर जब मौका मिल्यो तिमीहरूले मलाई वास्ता गरेका छौ, तिमीहरूको चिन्ता म प्रति, त्यो चिन्तालाई व्यवहारमा तिमीले देखाएका छौ, तिमीहरूले मलाई ठुलो सहायता, ठुलो गुण लगाएका छौ भनेर पावलले भन्दछन्। अनि पावलले यो भन्नुको कुरा आफ्नो खाँचो व्यक्त गर्न होइन, जुन कुरा अर्थात् फिलिपी तिमीहरूले मैले यो कुरा उठाएको चाहिँ तिमीहरूले मेरो आवश्यकतामा सहायता गर, खाँचोमा सहायता, कष्टमा सहायता गर भनेर उनले भन्न खोजेको होइन। जुन कुरा उनले 11 पदमा स्पष्ट पार्छन्, खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु भनेर भन्दछन् उनले। यो खाँचो उनले सुनाएका होइनन्, तर उनले चाहिँ पक्का फिलिपीहरूले उनको निम्ति वास्ता गरेकोले परमेश्वरमा आनन्दित भएको कुरा उनले व्यक्त गर्दछन्, ताकि अरूहरूले पनि त्यो आनन्दित हुन सिकुन् भनेर। अनि उनले चाहिँ यहाँ भन्दछन् कि जुनसुकै परिस्थितिमा पनि सन्तुष्ट रहन मैले सिकेको छु। जुन दिनदेखि उनले प्रभु येशू ख्रिस्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गरे, त्यो दिनदेखि उनको जीवनमा पहिलेका साथी भाइ अनि एउटा समाज थियो, त्यो समाजले घृणा गर्न थाल्यो, तिरस्कार गर्न थाल्यो, उनकै विरुद्धमा उठ्न थाल्यो, उनलाई नै ढुङ्गा हानेर मार्ने, उनलाई मार्नको निम्ति षड्यन्त्र गर्ने, त्यस्तो गर्न थाले। अनि जो प्रभु येशूका चेलाहरू, प्रेरितहरू थिए, तिनीहरूले पनि सुरुमा पावललाई स्वीकार गर्न सकेनन्, किनभने पावलले धेरै मण्डलीलाई सताएका थिए, पुरुष र महिलालाई पिट्दै किसार्दै झ्यालखानामा पुर्याएका थिए। त्यसकारण पावल एकैचोटि परिवर्तन हुँदाखेरि यो साँचो परिवर्तन हो कि यसले चाहिँ हामीलाई एउटा देखावटी किसिमको परिवर्तन देखाएर हाम्रो बीचमा चाहिँ ठुलो षड्यन्त्र गरिरहेका छ भनेर उनीहरूले एकैचोटि स्वीकार्न सकेनन्। त्यस्तो अवस्थामा उनी एक्लो थिए, तर पनि त्यस्तो अवस्थामा उनी परमेश्वरमा सन्तुष्ट रहन सिके। त्यो सन्तुष्ट रहन, अनि अझै उनले भन्दछन् 12 पदमा, त्यसमा मात्र होइन, सन्तुष्ट कुनै कुरा आवश्यक पर्यो या नपर्ने, दुःख होस् या सुख होस्, जस्तो सुकै त्यस्तो कुरामा मात्र होइन कि 12 पदमा उनले भन्छन्, कसरी खोचिन र कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। उनको यो लामो समयको लगभग भनौँ 25-30 वर्षको यो सेवाको अवधिमा, क्रिस्चियन जीवनको थालनीदेखि यति समय बिताइसकेको यो समयमा उनले यी कुराहरू सिकेका छन्। आज तपाईँले प्रभु येशू ख्रिस्टलाई विश्वास गरेको कति समय भयो होला? एकछिन तपाईँले आफैले आफूलाई प्रश्न सोध्नुहोस्, के तपाईँ हर परिस्थितिमा सन्तुष्ट रहन तपाईँले सिक्नु भएको छ? चाहे भोक प्यासमा होस्, चाहे प्रशस्ततामा होस्, चाहे अभावमा होस्, चाहे सम्पन्नतामा होस्, चाहे बिमार हुँदाखेरि होस्, चाहे स्वस्थ हुँदा होस्, चाहे प्रशस्त काम पाएर एकदमै धेरै कमाइ हुँदा होस्, चाहे यो लकडाउनमा कुनै पनि खर्च नहुँदा होस्, जस्तो सुकै परिस्थितिमा पनि के तपाईँ सन्तुष्ट रहन तपाईँले सिक्नु भएको छ? छैन भने पावलबाट यो कुरा सिक्न सक्नुहुन्छ। त्यति मात्र होइन, बढ्न र होचिन पनि जस्तो सुकै अवस्थामा। एकचोटि जब पावलले प्रभुलाई चिनेका थिएनन्, उनी फरिसी थिए अनि प्रभुकै जनहरूलाई, क्रिस्चियनहरूलाई निकै सताउँथे, त्यस्तो बेला उनी एक हिसाबले बढिरहेका थिए, उनको घमण्ड ठुलो थियो। यहुदी धर्मको संरक्षणको निम्ति अरूलाई सिद्ध्याउन उनी
पछि परेका थिएनन्। उनी एकदमै घमण्डमा फुलेका थिए। तर जुन दिनदेखि येशू ख्रीष्टले उनलाई बोलाउनु भयो त्यो दिनदेखि उनले आफै होचिन सिके। त्यसकारण उनले भन्दछन् यो जीवनमा अझ ख्रीष्टलाई विश्वास गरिसकेपछि होचिन र बढ्न मैले जानेको छु भनेर भन्दछन्। त्यसकारण तपाईँ र मैले पनि कुनै ठाउँमा क्रिस्चियन भनेपछि हरेक समय गर्वले म प्रभुको सन्तान, प्रभुले छानेको, उद्धार मुक्ति दिएको, आशिष दिएको व्यक्ति भनेर हामी हरेक समय घमण्डले फुल्ने होइन। हामीमा त घमण्डता त हुनु नै हुँदैन। अनि हामी होचिन सिक्नु पर्दछ जुन कुरा पावलले गरेका थिए। अनि त्यस्तै गरिकन हरेक परिस्थितिमा हामी सन्तुष्ट रहन सिक्नु पर्दछ। जुन कुरा चाहिँ पावलले यहाँ बताउँछन् त्यो सन्तुष्ट रहन चाहिँ तपाईँले एउटै तरिकाले सक्नुहुन्छ, त्यो चाहिँ प्रभु येशूमा तपाईँले भरोसा गर्नुपर्दछ। तपाईँले पुरानो करारमा एलियाको जीवनमा हेर्नुभयो भने परमेश्वरमा उनी पनि भरोसा गरेका थिए र परमेश्वरले उनको खाँचो अभावहरू पुरा गर्नुभएको छ। तपाईँले पहिलो राजाको 17 अध्यायको 1 देखि 6 पदमा हेर्नुभयो भने आहाब धेरै दुष्ट, एकजना इजरायलका राजा आहाब धेरै दुष्ट थिए र उनको विरुद्धमा एलियाले अगमबाडी गरे। त्यसपछि आहाबले उनलाई मार्न खोजे, उनी लुके, भागेपछि जब उनी धेरै टाढा गए उनलाई खानेकुराको अभाव भयो। त्यस्तो अवस्थामा पनि उनले परमेश्वरमा भरोसा गरे अनि परमेश्वरले उनलाई कागहरूद्वारा, चराचुरुङ्गी, सम्झिनुहोस् त, काग चराचुरुङ्गीको सबैभन्दा लोभी पक्षी गनिन्छ। अनि हाम्रो नेपाली संस्कृतिमा कागलाई चाहिँ निकै, नेपाली मात्र होइन संसारभरि कागलाई चाहिँ निकै लोभी पक्षीको रूपमा र चलाख पक्षीको रूपमा प्रस्तुत गरिएको छ, कथाहरू बनाइएको छ। कागले त्यस्तो लोभी काग भए तापनि त्यसले एलियालाई खुवायो। परमेश्वरले कागलाई खटाएर एलियाको भोक मेटाइदिनु भयो। त्यति मात्र होइन, तपाईँले त्यही पहिलो राजाको 17 अध्यायको 7 पददेखि 16 पदसम्म हेर्नुभयो भने उनलाई खुवाउनको निम्ति कुनै धनी मनी प्रशस्त भक्तको व्यक्तिले होइन, परमेश्वरले एउटा गरिब खाने थोरै पिठो भएको, थोरै तेल भएकी एकजना विधुवी जसले चाहिँ के सोचेकी थिइन् भने त्यो पिठो मुछेर केही रोटी बनाएर उनको एकजना छोरा थिए, उनी र उनको छोरा त्यो रोटी खाएर अन्तिम खाना खाएर मरौँ भन्ने सोचले उनले त्यो पिठो जोगाएकी थिइन्। त्यस्तो अभाव भएको विधुवी, गरिब विधुवीद्वारा पनि परमेश्वरले एलियालाई खुवाउनु भयो भने त पछि अब तपाईँहरूको प्रश्न होला, त्यस्तो गरिब विधुवीद्वारा परमेश्वरले किन खुवाउनु भयो? त्यो उसैलाई खाना थिएन, परमेश्वर पनि कस्तो भन्नुहोला। तर परमेश्वरले त्यो विधुवीलाई, उनले चाहिँ अब मर्छु भनेर जीवनमा हरेस खाइसकेकी थिइन्, तर जब एलियालाई खुवाइन् परमेश्वरले त्यो विधवाको जीवनमा प्रशस्तै आशिष दिनुभयो। उनको खानेकुराहरू त्यसपछि कहिले पनि अभाव भएन। त्यसका परमेश्वरले यसरी एलियालाई कागद्वारा र गरिब विधवाद्वारा खुवाउनु भएको छ भने के तपाईँ र मेरो खाँचो अभाव उहाँले पुरा गर्न सक्नुहुन्न? यदि तपाईँ र म येशू ख्रीष्टमा भरोसा गरेर जीवन जिउँछौँ, उहाँमा विश्वास गरेर जीवन जिउँछौँ भने तपाईँ र मेरो हरेक खाँचो अभाव, तपाईँ र मेरा समस्याहरू उहाँले समाधान गर्नुहुन्छ। तपाईँ र मलाई रोग बिमारदेखि निको पार्नुहुन्छ। तपाईँ र मेरो कमजोरीमा उहाँले सहायता गर्नुहुन्छ र तपाईँ र मैले सन्तुष्ट रहन सक्ने शक्ति प्रदान गर्दछौँ। आमेन। त्यसकारण के तपाईँले प्रभु येशूमा भरोसा गरेर जीवन जिउँदै हुनुहुन्छ? छैन भने आजै भन्नुहोस् कि परमेश्वरलाई, प्रभु म अबदेखि तपाईँमा पुरा भरोसा गरेर जीवन जिउँछु भनेर, ताकि उहाँले तपाईँ र मलाई सबै कुरामा सन्तुष्ट रहन सक्ने शक्ति दिनुहुन्छ। त्यसकारण पहिलो रहस्य के रहेछ सन्तुष्ट रहन सक्ने रहस्य? प्रभु येशूमा भरोसा गरेर जीवन जिउनु पर्दो रहेछ। आमेन। दोस्रो कुरा चाहिँ हामी क्रिस्चियनहरूले कसरी सन्तुष्ट रहन सक्दछौँ, अर्थात् सन्तुष्ट रहन सक्ने अर्को रहस्य के हो त भन्दाखेरि फिलिपीको 4 अध्यायको 14 पददेखि 17 पदसम्म हेऱ्यो भने एकअर्काको कष्ट र खाँचोमा सहभागी भएर पावलले
फिलिपीको 4 अध्यायको 14 देखि 17 पदमा यसरी भन्नुहुन्छ, तापनि मेरो कष्टमा तिमीहरू सहभागी भयो, सो असल गर्यौ। तिमी फिलिपीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म म्याकेडोनियाबाट बिदा हुँदा दिने र लिने काममा तिमीहरू बाहेक कुनै मण्डलीको सहभागिता मसँग भएको थिएन, किनभने थेसलोनिकेमा पनि तिमीहरूले मलाई एकपटकभन्दा बढी नै मेरो निम्ति सहायता पठायो। मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्दछु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्। यहाँ पावलले एउटा कुरो के भन्नुहुन्छ भन्दाखेरि, फिलिपी मण्डलीका विश्वासीहरूले पावलको कष्टमा, पावलको अभावमा सहायता गरेको कुरा उहाँले कोट्याउनुहुन्छ। यसको मतलब उहाँले फेरि सहायता खोज्नु भएको होइन। उहाँले भन्न खोज्नुभएको कि फिलिपीहरूले मलाई सहायता गरे, अब म पनि सहायता गर्न चाहन्छु। तपाईँले यो प्रेरितको 16 अध्याय र 17 अध्यायमा हेर्नु भने म्याकेडोनियामा अनि थेसलोनिकेमा हुँदाखेरि यो फिलिपीका मण्डलीका विश्वासीहरूले पावलको खाँचो अभावमा सहायता गरेको, सेवामा सहायता गरेको कुरा हामीले पाउँदछौँ। उनीहरूले पावललाई उनको खाँचो अभावमा सहायता गरे र त्यसै गरी पावलले पनि त्यसको बदलामा उनीहरूलाई वचनको सेवा पुर्याए, वचनबाट सिकाए, परमेश्वरको मार्ग देखाए, आत्मिक रूपमा परिपक्वतातिर उनले बढाए। यो एउटाले अर्काको खाँचो अभावमा सहायता गरेको कुरा हामीले यहाँ पाउँदछौँ र यही कुरालाई पावलले भन्दछन्, एकपटकभन्दा बढी मलाई थेसलोनिकेमा सहायता गर्यो अनि म्याकेडोनियामा पनि सहायता गर्यो भनेर भन्दछन्। अनि उनले भन्दछन्, अब म आशा राख्दछु, मेरो आशा चाहिँ पैसा होइन, रुपैयाँ पैसा होइन, तर तिमीहरूको जुन यो मन छ, तिमीहरूको यो विश्वास छ, तिमीहरू आत्मिक रूपमा परिपक्व हुँदैछौ अनि यसले चाहिँ तिमीहरूमा स्वर्गीय सम्पत्ति थुपारिरहेको छ। तिमीहरूले जुन असल काम गरेका छौ, अरूहरूको दुःख कष्टमा सहायता गरेका छौ, यो सहायता गर्नु चाहिँ परमेश्वरलाई दिनु हो भनेर पावलले भन्दैछ। त्यसका तपाईँ र मैले कतिचोटि गरिबहरूलाई सहायता गर्दछौँ, खाँचो परेकोहरूलाई सहायता गर्दछौँ, कष्टमा परेकाहरूलाई सहायता गर्दछौँ। हामी सोच्दछौँ मैले सहायता गरेँ, त्यो मासियो, अब सक्यो भनेर सोच्दछौँ। त्यो होइन रहेछ। के रहेछ? त्यो त थुप्रिँदै तपाईँ र मैले गरेका सहायताको कुरा, त्यो रुपैयाँ पैसा थुप्रिने होइन कि तपाईँ र मेरो स्वच्छ मन, असल भावना, त्यो परमेश्वरले देख्नुहुन्छ र परमेश्वरको आशिष अनुग्रह तपाईँ र मेरो निम्ति दिनानुदिन थुप्रिँदै एकमाथि अर्को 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 हुँदै चाङ लाग्दै अनि पछिसम्म रहिरहन्छ। त्यसकारण तपाईँ र मैले एउटाले अर्काको खाँचो अभाव कष्टमा सहायता गर्न सिक्नु पर्दो रहेछ। यो नै क्रिस्चियन जीवनको सबैभन्दा सुनौलो क्षण हो र धेरै मान्छेले क्रिस्चियनमा यही कुरा देखेर हिजो आज येशू ख्रिस्टमा विश्वास पनि गर्दछन्। क्रिस्चियनहरू कति प्रेमिलो, क्रिस्चियनहरू आफूसँग भएका कुराहरू अरूसँग बाँडचुँड गर्छन्, अरूलाई प्रेम देखाउँछन्, अभाव कष्टमा परेकाहरूलाई सहायता गर्छन् भनेर अनि अरूहरूले त्यसको साक्षी दिँदछन्। यो सत्य कुरा हो। अनि यति मात्र होइन, गलातीको पुस्तकमा गलातीको 6 अध्यायमा पावलले के भन्नुहुन्छ भन्दाखेरि 6 अध्यायको 2 पदमा यसरी पावलले भन्नुहुन्छ, एउटाले अर्काको भार उठाओ, यसरी ख्रीष्टको व्यवस्था पुरा गर भनेर पावलले गलातीको पुस्तकमा भन्छ। एउटाले अर्काको भार उठाओ भनेको मतलब के हो? अर्को व्यक्ति खाँचोमा छ, अभावमा छ भने मसँग जे जति छ मैले उसलाई बाँडचुँड गरौँ, उसको भार, उसलाई त्यो भारी भइरहेको मैले उठाउने कार्य गर्नुपर्छ। मलाई खाँचो पर्यो भने अर्कोले फेरि मलाई सहायता गर्नुपर्छ। त्यसकारण क्रिस्चियन जीवन भनेको एकहोरो जीवन होइन कि दोहोरो, एउटाले अर्कोलाई, अर्काले एउटालाई, यसरी आदान प्रदान हामीले जससँग छ भएकोले नभएकोहरूलाई सहायता गर्नुपर्दछ। अनि यसरी अरूको खाँचो अभाव कष्टमा हामी सहभागी हुन सक्छौँ। हामीले अरूलाई दिन सिक्यौँ भने अनि हामी त्यसरी अरूको दुःख कष्टमा, अरूको भार उठाउनमा सहभागी हुन सक्दछौँ। त्यसकारण तपाईँ र म सहभागी हुनको निम्ति त्यहीँ जानुपर्छ भन्ने छैन, तर उहाँहरूको खाँचो अभावमा हामीले सहायता गर्न सक्यौँ अनि
केही पनि गर्न नसक्यो भने प्रार्थना गरिदिउँ भने पनि त्यो नै ठुलो कुरो हो। अनि पावलले यही गर्दछन्। अझै उनले गलातीको 6 अध्यायको 9 र 10 पदमा उनले यसरी भन्दछन्, भलाइ गर्ने काममा हामी नथाकौँ। त्यसकारण कहिलेकाहीँ भलाइ गर्दा गर्दा हामी के सम्झन्छौँ भन्दाखेरि यो मान्छेलाई यत्रो गुण गर्यो केही गुण देख्दैन, उसले त झन् बैगुण गर्दछ भनेर हामी भन्दछौँ। यो भलाइ अनि हामी थाक्दछौँ भलाइ गर्ने कुरामा, फेरि भलाइ गर्न चाहँदैनौँ, संसारको मान्छे जस्तै हुँदछौँ, हामी जस खोज्दै हिँड्छौँ। तर क्रिस्चियनहरू जस खोज्ने होइन, प्रभुको अनुग्रह, मान्छेबाटको जस होइन, प्रभुबाटको अनुग्रह खोज्ने, प्रभुबाटको इनाम खोज्ने व्यक्तिहरू बन्नुपर्दछ। आमेन। अनि यो गलातीको 6 अध्यायको 9 पददेखि यसरी भन्छन् पावलले, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाएअनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। पावलले यहाँ प्राथमिकतामा राख्छन्, पहिलो भलाइ गर्ने चाहिँ हाम्रो विश्वासकाहरू, जो उद्धार मुक्ति पाएका व्यक्तिहरू छन्। हाम्रो जुन कुरामा हामीले विश्वास राखेका छौँ त्यही विश्वास उनीहरूमा पनि छन्। त्यो विश्वासका घराना, क्रिस्चियन घरानाहरूभित्रमा हाम्रा विश्वासीहरूले खाएका छन् कि छैनन्, कस्तो अवस्थामा छन्, अप्ठ्यारो अवस्थामा छन् कि भनेर हामीले त्यो वास्ता गर्नुपर्छ। मैले पनि बारम्बार हाम्रो मण्डलीको विश्वासीहरूसँग भेट नभए पनि म फोनमा सोद्धछु, उहाँहरूसँग खाँचो अभाव कस्तो हुन्छ, के कसरी खाँदै हुनुहुन्छ, छ कि छैन सोद्धछु। यदि छैन भने थाहा गर्नुहोस् के कसरी हामीले सहायता गर्न सक्छौँ, हामी सहायता गर्नेछौँ भनेर हामीले त्यो हुनुपर्दो रहेछ। असल गर्ने कुरामा कहिल्यै थाक्नुहुन्न। अनि बैगुनीलाई पनि हामीले के गर्नुपर्छ, नेपालीमा भनाइ नै छ, बैगुनीलाई गुणले जित्नु पर्दछ। हामीले त्यसो गर्नुपर्दछ। अनि पहिलो विश्वासीहरूलाई, अनि एक प्रकारको मान्छे हुन्छन्, हामीले विश्वासीलाई मात्रै सहायता गर्नुपर्छ, बाहिरकोलाई गर्नु हुँदैन भनेर भन्छन्। त्यो होइन। यहाँ लेखेको छ 10 पदमा, यसकारण मौका पाएअनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ। सबैको, विश्वासी हुन्, गैर विश्वासी हुन्, सबैको भलाइ, क्रिस्चियन हुन्, गैर क्रिस्चियन हुन्, सबैको, गरिब, दीन, दुखी, कष्ट, जुनसुकै धर्म, जाति, संस्कृति, भाषा, रङसँग कुनै पनि छेकबार नराखिकन, भेदभाव नराखिकन हामीले सबैलाई मौका पाएअनुसार जुन जुन अवस्थामा उनीहरू अभावमा हुन्छन्, हामीसँग केही छ, त्यतिखेर हामीले उनीहरूलाई सहायता गर्नुपर्दो रहेछ। अनि हामीले पनि कहिलेकाहीँ त्यसै गरी प्रभुबाट उद्धार मुक्ति पाएका छौँ, अरू विभिन्न किसिमका आशिषहरू पाएका छौँ। त्यसकारण यो एउटाले अर्कोलाई सहायता गर्ने, एउटाले अर्कोको भार उठाउने काम चाहिँ हामी विश्वासीहरूमा निरन्तर हुनुपर्दछ। त्यो गऱ्यौँ भने के हुँदो रहेछ, सन्तुष्ट रहन सिक्दा रहेछ। अरूलाई असल गर्दाखेरि जुन सन्तुष्टि आउँछ, लोभीहरूलाई त सन्तुष्टि आउँदैन। तर यो प्रभुमा एउटाले अर्काको भार उठाउन हामी प्रभुमा रहेर गर्न थाल्दछौँ। संसारको कुरामा रह्यौँ भने त लोभ लाग्दछ, रातभरि मैले यति दिएँ, यसो गरेँ, मेरो यति घट्यो उति घट्यो भनेर रातभर निन्द्रा लाग्दैन, असन्तोषी हुन्छ। कसैले मलाई जस दिएन, केही भएन भनेर खालि असन्तोष मात्रै जाग्दछ। तर ख्रीष्ट येशूमा हामीले गर्दछौँ भने हामीमा सन्तोष जाग्दछ। आमेन। अनि हामी खुसी हुन्छौँ। यो चाहिँ रहस्यको कुरा। त्यसकारण एउटाले अर्काको भार उठाउन हामी कहिले पनि नथाकौँ, असल गर्न नथाकौँ। के तपाईँले अरूको भार मौका पाए अनुसार अरूको दुःख, कष्ट, अभावमा सहायता गर्नुभएको छ? छैन भने अहिले लकडाउनको समयमा धेरैले कतिजनासँग खानेकुरा नहोला, तपाईँको छेउछाउमा अभावमा होला, दुःख कष्टमा होला, कतिलाई हस्पिटल जानको निम्ति पनि कुनै खर्च नहोला। यस्तो अवस्थामा तपाईँले सहायता गर्नुभयो भने अनि त्यो सहायताभित्र एउटा सन्तुष्टि हुन्छ। त्यो चाहिँ परमेश्वरले दिएको आत्मसन्तुष्टि भन्दिनँ म, यो ईश्वरीय सन्तुष्टि भन्छु। संसारका मान्छेहरूले चाहिँ आत्मसन्तुष्टि मिल्छ भन्छन्, तर यो चाहिँ ईश्वरीय सन्तुष्टि। कुनै कुराले पनि त्यो सन्तुष्टि तपाईँबाट खोज्न सक्दैन। त्यसभित्र एउटा खुसी हुन्छ, आनन्द हुन्छ, जुन पावलले 10 पदमा अघि नै बताइसकेका छन्, म प्रभुमा आनन्दित छु भनेर, त्यो तपाईँले पाउनुहुनेछ। त्यसकारण दोस्रो कुरा के रहेछ, सन्तुष्ट रहन सक्ने रहस्य, एउटाले अर्काको भार परमेश्वरमा उठाउनु पर्दो रहेछ। र तेस्रो कुरा चाहिँ
4 अध्यायको 18 पददेखि 20 पद अनुसार, फिलिपीको 4 अध्यायको 18देखि 20 पद अनुसार तेस्रो रहस्य चाहिँ के रहेछ भन्दाखेरि परमेश्वर र मानिसप्रति सदैव धन्यवादी हुनुपर्छ। परमेश्वर र मानिसप्रति सदैव धन्यवादी हुनुपर्छ। मान्छेहरू असन्तोषी हुनुको एउटा मुख्य कारण चाहिँ के हो भन्दाखेरि खाली गनगन गर्ने, गुनासो गर्ने। जे पाए पनि मैले एउटा सुन्दै थिएँ गाउँतिर पहिले मान्छेलाई भोज खुवायो जतिसुकै मिठो, घरमा के कस्तो खाना खायो, खाना खान्छ मान्छेले आफ्नो घरमा, तितो मिठो जे जस्तो हुन्छ त्यो एउटा कुरा भयो। तर विवाह भयो, कुनै सामाजिक या धार्मिक कुनै एउटा कार्यक्रमहरू भयो भने त्यहाँ केही न केही भोजहरू हुन्छ। र नेपाली भोजमा र संसारभरिको भोजमा नै आफ्नो घरमा भन्दा पनि मिठो मिठो परिकारहरू त्यहाँ बनाएको हुन्छ। मान्छेले भोज टन्न खान्छ अरे। जब अगाइसक्दछ अनि के गर्न थाल्दछ, यो चाहिँ मान्छेको स्वभाव। अब हामी नेपालीको भन्यो भने अचारमा त अमिलै पुगेन छ, पुलाउ अलिक पाकेन छ, अलिक चिल्लो भएछ, तरकारी अलिक पिरो भएछ, यसमा नुन पुगेन छ। मान्छे मिठो खाइरहेको छ तर पनि गनगन गर्न र गुनासो गर्न छोड्दैन। यो चाहिँ पापी मानिसको स्वभाव हो। त्यसले यो गनगन गर्नेले, विरोध गर्नेले, गुनासो गर्नेले मान्छेलाई सन्तुष्ट रहन दिँदैन। त्यसकारण तपाईँ पनि अझै पनि गनगन गर्नुहुन्छ, विरोध गर्नुहुन्छ, गुनासो गर्नुहुन्छ, खालि नकारात्मक तरिकाले सोच्नुहुन्छ भने कहिल्यै पनि तपाईँ सन्तुष्ट रहन सक्नुहुन्न। तपाईँभित्र आनन्द हुँदैन। जहिले पनि तपाईँको मनभित्र खिन्नता, दुःख, असन्तोष, रिस, राग, डाहा, ईर्ष्या यी कुराहरू भरिरहन्छन्, जुन परमेश्वरको उद्देश्य होइन, जुन परमेश्वरको इच्छा पनि होइन। पावलले के गर्दछन् हामीहरू फिलिपीको 4 अध्यायको 18 पददेखि 20 पदसम्म उनले यसरी भन्छन्, मैले पाउनुपर्ने भन्दा बढी नै पाएको छु। इपाफ्रोडिटसद्वारा पठाइदिएका तिमीहरूको मिठो बासना भएको र परमेश्वरलाई मनपर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु। मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। अब हामीहरूका परमेश्वर र पितालाई सदा सर्वदा महिमा होस्। आमेन। यहाँ पावलले पहिलो कुरा के भन्नुहुन्छ भन्दाखेरि फिलिपीका विश्वासीहरूले जे जति सहायता पठाइदिएका थिए इपाफ्रोडिटसको हातद्वारा, उनले भन्दछन् त्यो चाहिँ तिमीहरूले पठाइदिएको कुरा मिठो बास्ना भएको छ र परमेश्वरलाई मनपर्ने र ग्रहणयोग्य बलिदान पाएको छु र म यो पाएर तृप्त भएको छु, सन्तुष्ट भएको छु भनेर भन्दछ। भनेको फिलिपीले जे कुरा सहायता गरे फिलिपी विश्वासीहरूले, त्यसमा उनी धन्यवादी भएका छन्। मानिसहरूको सहायतामा उनी धन्यवादी भएका छन्। कहिलेकाहीँ हामीलाई मानिसहरूले सहायता गर्यो भने यस्तो सस्तो चिज सहायता गर्यो, यस्तो जहाँ पनि पाइहाल्छ, यो के सहायता गरेको भनेर हामी भन्दछौँ। त्यो होइन। सहायता पाएपछि सानो कुरामा पनि धन्यवादी हुन सिक्नु पर्दछ। मानिसहरूप्रति पनि धन्यवादी हुनुपर्छ। नकारात्मक सोच हटाएर सकारात्मक सोच, अरूले गरेको कुरालाई सकारात्मक तरिकाले हामीले लिनुपर्दछ। त्यसो गर्नु भने तपाईँ तृप्त हुन सक्नुहुन्छ। त्यसो गर्नु भने तपाईँ सन्तुष्ट हुन सक्नुहुन्छ, नभए सक्नुहुन्न। यो चाहिँ रहस्य, तेस्रो रहस्य यही हो। मानिस र परमेश्वरप्रति तपाईँ धन्यवादी हुनुपर्छ। तपाईँ आफ्नो बुवा आमा जसले तपाईँलाई जन्म दिनुभयो, हुर्काउनु भयो, योसम्म शिक्षा प्रदान गरेर विभिन्न कुराहरू दुःख कष्ट झेल्दै यो अवस्थासम्म पुर्याउनु भयो, तपाईँले आफ्नो बुवा आमाप्रति धन्यवादी हुनुपर्छ। तपाईँ आफ्नो मण्डली, कहिलेकाहीँ मण्डलीले मलाई सेवा गर्ने ठाउँ दिएन, मण्डलीले मलाई तलब दिएन भनेर गुनासो होला, त्यो होइन। मण्डलीले तपाईँलाई विश्वास गराएर उद्धार मुक्तिको बाटोमा डोर्यायो। पास्टरले आत्मिक रूपमा परिपक्व हुनसम्म डोर्याउनु, विभिन्न आत्मिक शिक्षाहरू दिनुभयो, हौसला दिनुभयो, यहाँसम्म पुर्याउनु भयो। त्यसका मण्डली, अरू आत्मिक बुवा अर्थात् पास्टर अनि छेउछाउमा भएका विश्वासी दाजुभाइ दिदीबहिनी जसले तपाईँलाई आत्मिक रूपमा बढ्न हौसला प्रदान गर्नुभयो, हरेक व्यक्ति, तपाईँका शिक्षक शिक्षिकाहरू, छर छिमेक, हरेक आफन्तहरू, हरेकसँग तपाईँ धन्यवादी हुन सिक्नु पर्दछ। उहाँहरूले सानो कुरा किन नगर्नुभएको तपाईँको जीवनमा, त्यो सम्झेर धन्यवाद भन्ने, त्यसलाई सकारात्मक तरिकाले तपाईँले लिनुपर्दछ। आमेन।
त्यसो गर्नुभयो भने तपाईँ सन्तुष्ट हुन सिक्नुहुनेछ। अनि पावलले के भन्छन्, तिमीहरूले पठाएको यो सहायता साँच्चै परमेश्वरलाई मनपर्दो छ, परमेश्वरमा ग्रहण योग्यको छ अनि मिठो बासना भएको छ भनेर उनले भन्दछन्। अनि यसले चाहिँ फिलिपीका मण्डलीका विश्वासीहरूलाई अझै सहायता गर्न उत्साह प्रदान गर्दछ। तपाईँले अरूहरूले तपाईँको जीवनमा सानो भलाइ गर्यो भने पनि उसलाई जब धन्यवाद दिनुहुन्छ उसलाई अझै ठुलो सहायता गर्ने उत्साह मिल्दछ र आउँदो दिनमा उसले त्यो सहायता गर्छ अनि तपाईँमा सन्तुष्ट जाग्दछ, तपाईँ सन्तुष्ट हुन सिक्नुहुनेछ। त्यति मात्र होइन, पावलले तल भन्दछन् अन्त्यमा, तिमीहरूको खाँचो पनि ख्रीष्ट येशूमा परमेश्वरले पुरा गरिदिनुहुन्छ। यो चाहिँ पावलले आशिष दिने भन्दा पनि प्रतिज्ञा गर्दछन्, आशिषको प्रतिज्ञा, ग्यारेन्टी दिँदछन्। ख्रीष्ट येशूमा यहाँ कसरी भन्दछन् उनले, मेरा परमेश्वरले, अब तिमीहरूका परमेश्वरले होइन कि, उनले जुन परमेश्वरले उनलाई छान्नुभयो, बोलावट दिनुभयो, उद्धार मुक्ति दिनुभयो, उनका खाँचो अभावहरू पुरा गर्नुभयो, त्यही परमेश्वर, उनको परमेश्वरले उहाँको सम्पत्ति अनुसार तिमीहरूको आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो पुरा गर्नुहुन्छ। परमेश्वरको महिमा कति महान छ, परमेश्वरको सम्पत्ति कति महान छ, त्यो उहाँको सम्पत्ति, उहाँको महिमा, उहाँको हृदय अनुसार तपाईँ र मेरो खाँचो उहाँले पुरा गर्नुहुनेछ। त्यति मात्र होइन, 20 पदमा उनले भन्छन्, अब हामीहरूका परमेश्वर र पितालाई सदा सर्वदा महिमा होस्। पहिलो 19 पदमा उनले मेरा परमेश्वर भन्ने शब्द प्रयोग गरेका छन्। 20 पदमा चाहिँ हाम्रा अर्थात् हामीहरूका परमेश्वर भनेका छन्। भनेको मतलब पावलले विश्वास गरेको र फिलिपीहरूले विश्वास गरेको दुवैको परमेश्वर एउटै हुनुहुन्छ। हामीहरूका परमेश्वरलाई महिमा भनेको मतलब परमेश्वरप्रति पनि यो उनी धन्यवादी भएका छन्। परमेश्वरले जे जति गर्नुभएको छ त्यो सबै कुराको निम्ति उनले परमेश्वरलाई धन्यवाद दिइरहेका छन्। त्यसकारण पावलको जीवनबाट यो कुरा हामीले सिक्नुपर्छ। यो मात्र होइन, तपाईँले अयुबको जीवनमा हेर्नु भने अयुबको 1 अध्यायको 21 पदमा त्यहाँ अयुबको घटना चाहिँ के भएको थियो भन्दाखेरि, अयुब भन्ने व्यक्ति मुख्य पात्रको रूपमा अयुबको पुस्तकमा पाइन्छ। अनि एक दिन उनको छोराछोरी मरे, घर भत्किएर प्राकृतिक प्रकोपले, अनि त्यसै गरी उनको सम्पत्तिहरू लुटियो। उनको शरीरमा पनि एकदमै नराम्रो किसिमको घाउ खटिराहरू आयो। उनले आफ्नो नङले पनि आफ्नो घाउ खटिरा कन्याउन सक्दैनथे, एकदम जिउ चिलाउँथ्यो, पाकेको छालै पाकेको थियो। उनी सुत्दाखेरि पनि खरानीमाथि सुत्थे भनेछ। ओछ्यानमा सुत्यो भने त्यो टाँसिएर, त्यो भनौँ न छाला टाँसिएर उड्दाखेरि दुख्ने, छालै उक्किने भएको कारणले उनी खरानीमा सुत्थे। उनले कन्याउन पनि आफ्नो नङले सक्दैनथे, किनभने नङ पाकेको कारणले गर्दा नङै उकिन्थ्यो होला, उनलाई पीडा हुन्थ्यो। अनि खवटाले, हाँडीको खवटाले उनले आफ्नो शरीर घाउ कन्याउँथे। त्यस्तो अवस्थामा उनको श्रीमतीले भनिन्, ए बुढा, तिमी कहिलेसम्म यो परमेश्वरको गुणगान गाइरहँदछौ, जुन परमेश्वरले तिमीलाई यो अवस्थामा केही पनि सहायता गरेन। यही परमेश्वरले तिम्रो छोराछोरी, हाम्रो छोराछोरी लुटे, हाम्रो सम्पत्ति लुटे, तिम्रो जीवनमा पनि यस्तो घाउ खटिरा ल्याइदिएका छन्। यस्ता परमेश्वरलाई त तिमीले ती पछ्याइराख्नु, विश्वास गरिराख्नु, भरोसा गरिराख्नुभन्दा यस्तालाई त के गर, सरापेर मर भनेर भने। परमेश्वरलाई सराप्नु, त्यसपछि तिमी पनि काम छैन, तिमी मर भनेर भन्दै श्रीमतीले, जो जीवनमा दुःख सुखमा साथ दिन सँगै जिउनको निम्ति रहेकी श्रीमतीले त्यो भने। तर अयुबले के गरे, अयुबको 1 अध्यायको 21 पदमा भनेको छ, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, परमेश्वरको नाउँ सदा सर्वदा धन्यको होस् भनेर भने। यसमा उनले कुनै पनि पाप गरेन, परमेश्वरलाई धन्यवाद दिए। हुन त परमेश्वरले लग्नु भएको थिएन, त्यो परमेश्वरले त्यो दण्ड उनको जीवनमा ल्याइदिनु भएको होइन। तर अयुबको आफ्नो विचारमा श्रीमतीले भनेअनुसार परमेश्वरले ल्याइदिएको यो सम्पूर्ण सङ्कष्ट परमेश्वरले लग्नुभयो भन्नेको कुराहरू, अनि उनले भन्छन् परमेश्वरले दिनुभएको थियो। यदि परमेश्वरले लग्नु भएको हो भने पनि, परमेश्वरले मेरो जीवनमा यो दुःख कष्ट दिनुभएको भए पनि परमेश्वरलाई
धन्यवाद होस् भनेर भनेका छन्। त्यसकारण तपाईँ र म आज परमेश्वरप्रति पनि पाए पनि नपाए पनि परमेश्वरप्रति धन्यवादी हुन सिक्नुपर्छ। हामी क्रिस्चियनहरूको एउटा नराम्रो बानी चाहिँ के छ भन्दाखेरि हामी प्रार्थना गर्दछौँ केही कुराहरूको निम्ति, अनि त्यो कुरा हामीले पाएन भने परमेश्वरप्रति गुनासो अनि टिक्का टिप्पणीहरू गर्न थाल्दछौँ। त्यो होइन। नपाए पनि पाए पनि हामीले परमेश्वरलाई प्रभु धन्यवाद, मैले पाइनँ, सायद तपाईँको उत्तरै मेरो निम्ति यो हो। यही अभावमा तपाईँबाट उत्तर नपाउँदाखेरि पनि तपाईँमा विश्वास योग्य भएर जिउनलाई मलाई तपाईँले छान्नुभयो। म त्यही गर्दछु। यो अभाव तपाईँले उत्तर यही मौन रहनुभयो भने पनि तपाईँमा म धन्यवादी हुनेछु। मलाई तपाईँको सहायता यतिखेर गुहार्न आए पनि म तपाईँमा धन्यवादी छु। धन्यवाद प्रभु भनेर हामीले भन्न सिक्नु पर्दो रहेछ। के तपाईँ मानिस र परमेश्वरप्रति हरेक समय धन्यवादी हुनुभएको छ? छैन भने धन्यवादी हुन सिक्नुहोस्, ताकि तपाईँ सन्तुष्ट रहन पनि सिक्नुहुनेछ। अन्त्यमा म फेरि दोहोऱ्याउन चाहन्छु, एउटा क्रिस्चियनको सन्तुष्ट रहन सक्ने रहस्यहरू के हुन् भन्दाखेरि, पहिलो कुरा हरेक कुरामा येशू ख्रीष्टमा भरोसा गरेर जीवन जिउनु। दोस्रो कुरा एकअर्काको कष्ट र अभावमा सहभागी हुनु। र तेस्रो कुरा परमेश्वर र मानिसप्रति सदैव धन्यवादी हुनु। यसरी हामीले यी तीनवटा कुराहरू गर्न सक्यौँ भने फिलिपीको पुस्तकले सिकाएअनुसार हामी हरेक परिस्थितिमा, सबै परिस्थितिमा सन्तुष्ट रहन सक्दछौँ। यो सन्तुष्टि चाहिँ ईश्वरीय आत्मसन्तुष्टि होइन कि, त्यो आत्मसन्तुष्टिभन्दा पनि महान ईश्वरीय सन्तुष्टि हो, जसले तपाईँ र मेरो जीवनलाई सुखी तुल्याउँदछ, आनन्दित तुल्याउँदछ। आउनुहोस् हामी हाम्रा शिरहरू झुकाउँ, आँखाहरू बन्द गरौँ र प्रभुसँग भनौँ, प्रभु यो सन्तुष्ट रहन सक्ने रहस्य मैले आज तपाईँको वचनबाट जानेको छु। अब म पनि जीवनमा हरेक परिस्थितिमा, सबै परिस्थितिमा सन्तुष्ट रहन सिकौँ। तपाईँ ख्रीष्ट येशूमा पुरा भरोसा गरेर म जीवन जिउन सकौँ। मैले खाँचो र कष्टमा परेकाहरूलाई उनीहरूको खाँचो र कष्टमा सहायता गरेर उनीहरूसँगै सहभागी हुन सकौँ। मैले मानिसहरूले र परमेश्वरले जे जति गरिदिनु भएको छ सबै कुराको निम्ति धन्यवादी भएर सदैव जिउन तपाईँले सिकाउनुहोस् र मलाई ख्रीष्ट येशूमा त्यो शक्ति सामर्थ्य दिनुहोस् भनेर आउनुहोस् हामी हाम्रा शिरहरू झुकाउँदै आँखा बन्द गरेर एकछिन प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने परम प्रभु, हे प्रभु येशू, जसले हामीलाई सबै कुरामा सन्तुष्ट रहन सक्ने शक्ति प्रदान गर्नुहुन्छ, तपाईँ प्रभुसँग यो समयमा हामी प्रार्थना गर्दछौँ कि हामीलाई आत्मसन्तुष्टि मात्रै होइन, हामीमा ईश्वरीय सन्तुष्टि तपाईँले दिनुहोस्, जो साँच्चै नै एकदमै महान छ र सुनौलो छ। तपाईँ ख्रीष्ट येशूमा भरोसा गरेर हरेक परिस्थितिमा जीवन जिउन मलाई सहायता गर्नुहोस्, हामी सबैलाई सहायता गर्नुहोस्। त्यसै गरिकन हामीमा एउटाले अर्काको अभाव, खाँचो, कष्टमा हामीले सहायता गरेर सहभागी हुन सकौँ। हामीले अरू मानिसप्रति र तपाईँ परमेश्वरमा धन्यवादी भएर जीवन जिउन सकौँ। प्रभु, यो हामी आफैले त गर्न सक्दैनौँ, असम्भव छ। केवल तपाईँ ख्रीष्ट येशूमा मात्रै सम्भव छ, जसले हामीलाई यी सबै कुरामा सन्तुष्ट रहन सक्ने रहस्य त्यो प्रदान गर्नुहुन्छ। धन्यवाद छ प्रभु, त्यो शक्ति सामर्थ्य हामीलाई, त्यो रहस्य हामीलाई दिनुहोस् भनिकन प्रार्थना गर्दछौँ, ताकि तपाईँ परमेश्वरमा सदैव सन्तुष्ट रहेर हामी आनन्दित रहन सकौँ। जसरी पावलले भन्छन् त्यस्तै हामी हुन सकौँ। आजको वचनलाई हामीले सुनेका छौँ, मनन गर्न सकौँ, यो वचन पालन गर्न सकौँ र हामी हाम्रो पुरा जीवनभरि सन्तुष्ट र आनन्दित भएर जीवन जिउन सकौँ। हामीमा खुसी र आनन्द सदैव भइरहेको होस्। हामी हरेकका खाँचो अभाव तपाईँ येशू ख्रीष्टमा तपाईँको महिमा र स्वर्गीय सम्पत्ति अनुसार पुरा भएको होस्। धन्यवाद दिन्छौँ सबै कुराको निम्ति। हाम्रो प्रार्थना चढाउँदछौँ येशू प्रभुको नाउँमा, आमेन आमेन। हुन्छ, यहाँहरूलाई धेरै धन्यवाद जसले म सँगसँगै यो वचनको सेवामा भइकन धैर्यताका साथ यो वचन सुन्नुभयो। यो वचन एक कानले सुनेर अर्को कानले उडाउने होइन, यो सुनेका वचनहरू आफ्नो जीवनमा तपाईँले पालन गर्नुहोस्, ताकि ईश्वरीय सन्तुष्टि तपाईँको जीवनमा
सदैव भइरहेको होस्। परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हामी अर्को शनिबार हामी अर्कै विषयमा अर्कै पुस्तकबाट हेर्छौँ। हाम्रो फिलिपीको पुस्तकबाट जुन वचन हामीले हेर्दै थियौँ, फिलिपीको पुस्तक पुरा भएको छ। हामी अर्को पुस्तकबाट हेर्नेछौँ। तपाईहरू प्रार्थनाका साथ तयार रहनुहोला। सबैलाई फेरि पनि एकचोटि जय मसीह। हुन्छ। परमेश्वरले यहाँहरूलाई सुरक्षा, शान्ति र प्रशस्त आशिष दिनुभएको होस्।